सलोम लेकुलाम सबैजनालाई एरेप तोप त के भन्नु होइन 11:44 भइसकेको छ लाइला तोपै भन्दा बेटर होला होइन तर अहिले भन्दिनँ भिडियो सकिसकेपछि पनि म लाइला तोप भन्ने छु है त ओके ल तपाईँहरू सम्पूर्णलाई मेरो च्यानल लर्न ल्याङ्ग्वेज विथ निशामा स्वागत छ आज भने हामीहरू हिब्रू ल्याङ्ग्वेजको चाहिँ सर्ट कन्भर्सेसन यानि कि हाम्रो बिहानको समय मर्निङ टाइममा चाहिँ इम्प्लोयर र केयर गिभर यानि कि बलबाइत र मेतापेलेट बिचको चाहिँ मर्निङ टाइमको चाहिँ एकदमै छोटो र मिठो कन्भर्सेसन लिएर आएको छु मैले यसमा ध्यान दिएर सुन्नु होला यदि कोही इजरायलमा नयाँ हुनुहुन्छ भने पनि तपाईँको लागि चाहिँ एकदमै युजफुल हुन्छ है त आजको भिडियो ओके ल लेट्स स्टार्ट है त बिचबिचमा नयाँ नयाँ कन्भर्सेसनहरू भन्दा पनि वर्डहरू छन् होइन नयाँ त भन्दिनँ म अब किचनको सामानहरूको हामीले अगाडि भिडियो बनाइसकेका छौँ पढिसकेका छौँ होइन अब त्यसमा अब बडी पार्ट्सको पनि मैले भिडियो बनाइदिइसकेको छु यदि तपाईँहरू त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि पनि गएर हेर्न सक्नुहुन्छ मेरो च्यानल लर्न ल्याङ्ग्वेज विथ निशामै छ सबै कुरा प्लेलिस्टमा राखिएको छ र सबै त्यो वर्डहरू जम्मा गरेर आज हामीहरू यो कन्भर्सेसन बनाउन सफल भएका छौँ सो तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त ओके अब सुरु गर्छौँ हामी हाई शुभ प्रभात हजुरआमा हाई गुड मर्निङ ग्रान्डमा इङ्ग्लिसमा भन्नुपर्दा हिब्रूमा भन्नुपर्दा सलोम बोकर तोप साफ्ता सबैले जनाले साफ्ता नै भन्नुहुन्छ हजुरआमै भन्नुहुन्छ भने पनि छैन है कसैले नामले पनि बनाउँछन् होइन अब कसैले अब इमा यानि कि मदर भनेर पनि बोलाउँछन् आमा भनेर तपाईँले अब मैले साफ्ता भनेको ठाउँमा तपाईँले आमा राख्न सक्नुहुन्छ इमा राख्न सक्नुहुन्छ होइन अथवा उहाँको नामै पनि भन्न सक्नुहुन्छ के तपाईँलाई अब युज टु छ त्यही भन्नु होला सलोम बोकेर तोप साफ्ता अथवा सलोम बोकेर तोप इमा अथवा सलोम बोकेर तोप रुती होइन त्यसपछि नोया नावा मासु आतेम्रो छिम यानि कि वाट एभर यु लाइक टु से त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ तपाईँको इम्प्लोयरसँग जे बोल्ने गर्नुहुन्छ जुन ल्याङ्ग्वेजमा बोल्ने गर्नुहुन्छ उहाँलाई रेस्पेक्टपूर्वक बोलाउन सक्नुहुन्छ है त शुभ प्रभात यानि कि गुड मर्निङ हिब्रूमा भन्नुपर्दा बोकेर तोफ बोकेर तोफ बोकेर तोफ भयो है बोकेर तोफ हिजो रातिको सुताइ कस्तो भयो हाउ वाज योर स्लिप लास्ट नाइट यानि कि हाउ वाज योर नाइट भनेर पनि सोध्न सक्नुहुन्छ यसलाई तपाईँहरूले हिब्रूमा कसरी सोध्नु पर्यो आफ्नो इम्प्लोयरलाई भनेदेखि एख एशान्त एतमोलबा लाइला दुईजना बिचको कन्भर्सेसन हो है यो एख एशान्त एतमोलबा लाइला भन्नु अथवा एख एशान्तबा लाइला अथवा एख हया लाइला यो धेरै तरिका छ भन्ने पनि होइन तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही आफूले नोट गरेर दिमागमा राख्न सक्नुहुन्छ एख एशान्तबा लाइला एख हया लाइला अथवा एख एशान्त एतमोलबा लाइला तपाईँलाई जे भन्न मन लाग्छ जसरी सजिलो लाग्छ तपाईँहरूको इम्प्लोयरले जसरी बुझ्नुहुन्छ त्यसरी नै भन्नु होला है त तर भन्ने तरिका चाहिँ यही नै हो अरू पनि धेरै तरिकाहरू छन् भन्न पनि सकिन्छ होइन मलाई थाहा नभएको हुन पनि सक्छ म राम्ररी सुते इम्प्लोयरले भन्नुभयो म राम्ररी सुते आई स्लेप्ट वेल अब हिब्रूमा हामी भन्छौँ उहाँले भन्नुहुन्छ आनी एशान्ति तोभ अब यसको साथसाथमा कसैको इम्प्लोयरले चाहिँ आनी एशान्ति तोभ यानि म राम्रोसँग सुतेँ भन्दाखेरि तपाईँलाई पनि सोध्न सक्नुहुन्छ एख एशान्त भनेर सोधिदिनु भयो भने तपाईँले के भन्नु पऱ्यो अब सुत्नुभएको राम्रो छ भने शान्ति तोप भनेर भन्नु पऱ्यो अब राम्रोसँग सुतेको छैन निद्रा लागेन भनेदेखि लो शान्ति कोलकाख तोप यानि कि म राम्रोसँग त्यति राम्रोसँग सुतिनँ पनि भनेर पनि भन्न सक्नुहुन्छ एज यु विस है त अर्को रहेको छ अब हाम्रो आज बिहान तपाईँ के खान चाहनुहुन्छ आज बिहान तपाईँ के खान चाहनुहुन्छ टुडे वाट डु यु वान्ट टु इट इन द मर्निङ तपाईँ बिहानमा के खान चाहनुहुन्छ अब यसलाई तपाईँहरूको इम्प्लोयरले हिब्रूमा कसरी भन्नुहुन्छ भनेदेखि हयोम टुडेलाई हयोम भनिन्छ हयोम मा आत रोचा ले ओखेल वा बोकेर हयोम मा आत रोचा ले ओखेल वा बोकेर सबैले एउटै तरिकाले भन्छन् भन्ने पनि छैन जस्ट तपाईँएउटा वे मात्र बुझ्नु पऱ्यो क्या अब यसैलाई फेरि अर्को तरिकाले पनि भन्न सकिन्छ अथवा भन्न सक्नुहुन्छ तपाईँको इम्प्लोयरले हयोम मा आत रोचा लेउखेल वा बोकेर भनेर तपाईँले कसरी भन्नु अर्को तरिकाले भन्न सक्नुहुन्छ भनेदेखि हयोम मा तोख्ली आरु खात बोकेर भनेर पनि भन्न सक्नुहुन्छ हयोम मा रोचा आरु खात बोकेर भनेर पनि भन्न सक्नुहुन्छ अब यसको अरू पनि धेरै तरिकाहरू छ है म उसिनेको अन्डा पाउरोटी र 1 कप कफी पिउन चाहन्छु I want to eat boiled egg, bread and a cup of
कफी। अब यसलाई हामीले हिब्रूमा कसरी भन्नु पर्यो भनेदेखि चाहिँ उहाँले कसरी भन्नुहुन्छ हामीलाई भनेदेखि आनी रोजा बेच्चा कसा भनेको बोइल्ड एग यानि कि उसिनेको अन्डा, लेखेम भनेको ब्रेड भइहाल्यो, कफे भनेको कफी भइहाल्यो, ले आरुखात बोकेर बिहानको समयलाई। आनी रोजा बेच्चा कसा लेखेम कफे ले आरुखात बोकेर भनेर पनि भन्न सकिन्छ, अथवा उहाँले भन्न सक्नुहुन्छ तपाईँहरूलाई हैन। अथवा यसको अलावा आनी रोजा बेच्चा कसा लेखेम कफे कुमो रगिल यानि कि एज युजुअल जस्तो खान्छु त्यस्तै भन्न खोजेको के। आनी रोजा बेच्चा कसा लेखेम कफे जो मस्पिक यसरी पनि भन्न सक्नुहुन्छ, यति भए पुगिहाल्छ नि भन्न खोजेको, बुझ्नुभयो नि। कति चम्चा चिनी, अब कफी पिउनु भनेपछि चिनी त सोध्नु पर्यो होइन, नयाँ हुनु होला तपाईँ काममा, सोध्नु त पर्यो। पुरानै भए पनि कोही मान्छे पाहुना आउँछ भने तपाईँले भन्नु सोध्नु त पर्यो नि त, चियामा अथवा कफीमा कति चम्मच चिनी राख्दिउँ भनेर त सोध्नु त पर्छ नि त, मान्छेलाई पर्दैन त, डेफिनेटली पर्छ। सो कति चम्चा चिनी, हाउ मच टीस्पुन अफ सुगर, हाउ मच सुगर भनेर पनि भन्न सक्नुहुन्छ जसलाई यसमा हाउ मच सुगर भनिदिउँ है, हाउ मच सुगर। ओके, हाउ मच सुगर भनेर भनेपछि तपाईँहरूले हिब्रूमा सोध्नुहुन्छ यसरी कामा कपित सुकार अथवा कामा सुकार, तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी भन्नु होला है त। अर्को रहेको छ अब हाम्रो आधा चम्चा प्लिज, हाफ टीस्पुन प्लिज। हिब्रूमा भन्नुपर्दा खेची कपित भकसा उहाँले भन्नुहुन्छ, जो पनि रेस्पोन्स गर्दै हुनुहुन्छ कति भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ, अथवा हाम्रो आफ्नो इम्प्लोयरको कुरा राख्थ्यौँ, इम्प्लोयरले भन्नुहुन्छ खेची कपित भकसा भनेको चाहिँ आधा चम्चा प्लिज भनेको क्या, बुझ्नुभयो नि। कपित बेभकसा भनेको चाहिँ 1 चम्चा प्लिज भनेको। स्टे कपित बेभकसा भनेको चाहिँ 2 चम्चा प्लिज भनेको क्या। स्टे कपित बेभकसा भनेको चाहिँ 2 चम्च प्लिज भनेको, चम्ची होइन, सानो चम्ची नि, फेरि ठुलो स्पुन भन्न खोजेको होइन नि मैले, फेरि स्पुनलाई चाहिँ फेरि काफ भनिन्छ, कपित भनेको चाहिँ चम्मच भयो, सानो खालको चिटिक्क परेको राम्रो चिया कफीको लागि, बुझ्नुभयो नि। ठिक छ, म खाना बनाउँछु, अब कफी पनि सोधियो, खाना पनि के खाने सोधियो, अब त्यसो भए तपाईँले भन्नु त पऱ्यो नि त, म खाना बनाउँछु नि त, त्यस भएदेखि अब अन्डा बोइल गर्नु पऱ्यो होइन, कफी सफी रेडी गर्नु पऱ्यो, ब्रेडहरू भएछ टोस्ट गरिदिनु पर्ला होइन। त्यसको लागि तपाईँहरूले कसरी भन्नुहुन्छ भनेदेखि ठिक छ म खाना बनाउँछु भनेर भन्नुभयो। अब यसलाई इङ्ग्लिसमा के हुन्छ, ओके आई विल मेक फुड भयो। अब यसमा हामीले हिब्रूमा कसरी भन्नु पऱ्यो, बेसेदर अनि मखिना ओखेल, यो पनि भन्न सक्नुहुन्छ। अथवा यसको अलावा बेसेदर अनि मखिना अरू खात बोकेर, अनि मखिनाहरू खात बोकेर भनेर पनि भन्न सक्नुहुन्छ, बिहानको खाना म रेडी गर्छु नि त भनेर पनि भन्न सक्नुहुन्छ। तपाईँको इम्प्लोयरले भन्नुभयो हुन्छ म पर्खन्छु, ओके आई विल वेट अथवा आई वेट होइन, ओके हुन्छ आई विल वेट, बेसेदर अनि मिक हक्का, धन्यवाद डियर, थ्याङ्क यू डियर, तोदारबा खमुदा भनेर भनेको क्या। तोदारबा खमुदा, तोदारबा मेतुका, तोदारबा याफासेली होइन, धेरै तरिकाले भन्न सक्छ। याफासेली भनेको मेरो राम्री मान्छे होइन, अब खमुदा याफा होइन, त्यसपछि एउटा अब मेतुका, धेरै छन् होइन वर्डहरू, तपाईँहरूलाई जे ठिक लाग्छ त्यसरी भन्न सक्नुहुन्छ। धन्यवाद डियर, थ्याङ्क यू डियर, तोदारबा खमुदा भनेको चाहिँ तपाईँलाई धन्यवाद वेट गर्नको लागि, म एकछिनमा खाना बनाएर ल्याउँछु है त भनेको। शुभ दिन, ह्याभ अ नाइस डे, योम तोफ, त्यति भनेर शुभ दिन भनियो र बिहानको समय यतिकैमा सकिन्छ। त्यसपछि तपाईँहरूले आलु खात बोकेर बनाइसकेपछि ल्याएर दिनुहोला, बेबाकसा भनेर टेबलमा राखिदिनु होला होइन। अब आफू पनि सँगै खानुहुन्छ भने खानु होला, त्यसरी नै दिनको सुरुवात हुन्छ। अब हामी नेक्स्ट भिडियोमा भने आफ्टरनुन यानि कि हामी दिउँसोको समयमा के कुराहरू गर्छौँ, के कुराहरू खान्छौँ, त्यो सबै कुराहरू गर्नेछौँ। र मेडिसिनको कुरा मैले यसमा लिएर आएको छैन होइन, मेडिसिनको कुरा खानासँगै हुनाले चाहिँ मैले यसमा भनेको छुइनँ। अब खानासँगै तपाईँहरूले मेडिसिन यानि कि मेडिसिनलाई हामीले कदुरिम भनेर भन्ने गर्छौँ, कदुरिम राखेर दिन सक्नुहुन्छ मर्निङ टाइमको है त। ओके, आजको लागि यति नै गर्छौँ हामीले आजको भिडियोमा चाहिँ के पढ्यो भनेदेखि सर्ट कन्भर्सेसन फर मर्निङ टाइम यानि कि बिहानको समयको लागि छोटो र मिठो कन्भर्सेसन हामीले पढ्यौँ आज। हस् त, सबैजनालाई
लैला तोफ लास्टमा भन्नुपर्दाखेरि होइन, किनभने अघि फर्स्टमा मैले लैला तोफ भनिनँ। 12 पनि बज्न लाग्यो इजरायलको समय होइन। अब मलाई पनि सुत्नुपर्ने हुन्छ, बिहान उठेर काम गर्नुपर्छ 6 बजे नै है। सो लित्राउत लेकुलाम, लैला तोफ।